स्वागत छ तपाईलाई ट्युटोरियल नेपालमा। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ मैले तपाईहरुलाई फोटोशप सम्बन्धी जानकारी दिनेछु। फोटोशपमा चाहिँ टिकटकको लोगो कसरी बनाउने है त, लोगो बनाउन सिकाउने छु आज चाहिँ। सबभन्दा सुरुमा चाहिँ हामीले फाइलमा गयौं। फाइलमा गइसकेपछि न्यूमा जानुस्। न्यूमा गइसकेपछि यहाँनिर चाहिँ हाम्रो ल टिकटक लोगो भनेर लेखे मैले चाहिँ है, टिकटक लोगो लेखिसक्यौं। अनि त्यसपछि यहाँनिर हाइट विड्थ दिएको छ। अहिले चाहिँ मैले खासै त्यति हाइट विड्थ राख्दैन है, फोटोको साइजमा जान्छु। फोटोको साइजमा पनि मैले होरिजेन्टलमा राख्ने छु। होरिजेन्टलमा 8x10 को साइज राख्ने छु, राइट। र रेजुलेसन राखेको छ मैले 300 है त। कलर मोड चाहिँ RGB छ, 8 बिटमा राखेको छ है। र ब्याकग्राउन्ड कन्टेन्ट चाहिँ हाम्रो व्हाइट छ। र इमेज साइज भनेको अहिले हाम्रो 20 MB भनेको छ। यसलाई चाहिँ ओके गर्यौं। ओके गरिसकेपछि टिकटक @25% चाहिँ हाम्रो के छ त, यो जुमिङ छ है। RGB चाहिँ RGB मा छ र 8 बिटमा छ है त। यति भइसकेपछि सबभन्दा सुरुमा चाहिँ मैले रुलरहरु ल्याउने छु है। रुलर चाहिँ ल मैले एउटा 5 मा राखेँ, एउटा चाहिँ 5 को आधे हाफमा राख्ने छु है। ल 6 मा राख्यौं एउटा चाहिँ, ल 6 मा, एउटा चाहिँ 4 मा राख्ने छु है। यो चाहिँ आवश्यकता अनुसार राख्नु होला, पछि चाहिँ हामीले फेरि एडिट गर्ने नै हो, एडिट गर्ने नै हो। यस, अब एडिट गर्ने हो भने हामीले सबभन्दा सुरुमा चाहिँ के गरौँ कि इलिप्टिकल अथवा हामीले ओभल ड्रा गर्नुपर्ने हुन्छ। र ओभल ड्रा गर्नु भन्दा पहिला हामीले चाहिँ लेयर चुज गरौँ है त। ल लेयर कुन चाहिँ राख्ने त्यो लेयर अनुसार हेर्नुपर्ने छ। अहिले चाहिँ हाम्रो ब्याकग्राउन्ड लेयर आइरहेको छ है। ब्याकग्राउन्ड लेयरमा चाहिँ हाम्रो लक राखेको छ है त। एउटा चाहिँ लक दिएको छ र ब्याकग्राउन्ड कलर अहिले हाम्रो कस्तो छ, व्हाइट छ हो, व्हाइट छ। र यसमा चाहिँ हाम्रो फोर ब्याकग्राउन्ड कलरहरु चेन्ज गर्न सक्नुहुन्छ तपाईले, कुन कुन कलर राख्ने है त्यो अनुसारले पिक गर्नुस् अहिले देखि नै। यदि ब्याकग्राउन्ड व्हाइट छ भने ब्याकग्राउन्डलाई ब्ल्याक राख्नको लागि मैले चाहिँ यसबाट ब्याकग्राउन्ड कलरलाई लिम, कन्ट्रोल सँग ब्याक स्पेस गर्ने छु। यसमा चाहिँ है ब्ल्याक आयो। यसमा राइट क्लिक गर्नुस्। यसमा राइट क्लिक गरेपछि यहाँनिर इलिप्टिकल टुल्स जानु चाहिँ इलिप्स लेखेको छ, यसलाई चाहिँ सिलेक्ट गरौँ है त। तपाईले इलिप्टिकल टुल्स युज गर्छु भन्नु नि पाइन्छ, अथवा हामीले इलिप्टिकल मार्के टुल्स युज गर्दा नि हुन्छ है। जुनसुकै एउटा टुल्स युज गर्नुस्। जस्तै मैले चाहिँ यसलाई यति ड्रा गरेँ। यति ड्रा गरिसकेपछि ल रेड आइसकेको छ हो, रेड आयो। मैले यसलाई नै यो साइडमा राख्दा नि हुन्छ अथवा यो साइडमा राख्दा नि हुन्छ है। सानो बनाएर राख्दा नि केही फरक परेन। यति भइसकेपछि अहिले चाहिँ हाम्रो ठुलै छ, यसमा केही फरक परेन, राइट। यसलाई ठुलै बनाइदिउँ अझै पनि। ल मैले यसलाई चाहिँ कन्ट्रोल J प्रेस गरेँ है। J प्रेस गर्दाखेरि यहाँनिर हेर्नुस्, इलिप्स चाहिँ हाम्रो 1 एउटा छ, एउटा चाहिँ 2 छ है। मैले यसलाई गयौँ लेखेको, यसमा डबल क्लिक गर्दाखेरि रेड राखेँ है मैले, रेड। अनि यसमा चाहिँ ल कुनै एउटा नेम चाहिँ चेन्ज गरेन मैले। नेम चेन्ज गर्नुहुन्छ भने चेन्ज गर्दिने। ल रेड 2 भनेर राखेँ है, हुन्छ। एउटा रेड, एउटा चाहिँ रेड 2 छ। अब सबभन्दा सुरुमा हामीले यो रेडलाई चाहिँ के गर्यौं कि मैले राइट क्लिक गर्यौं र रेस्ट्राइज लेयर गर्यौं है। अब फेरि यसलाई राइट क्लिक गरौँ र हामीले रेस्ट्राइज लेयरमा क्लिक गरौँ, हुन्छ। यदि क्लिक गरेपछि मैले फेरि यसमा डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि यहाँनिर कलर ओभरले भन्ने छ। कलर ओभरलेमा चाहिँ कुनै एउटा कलर राख्नुस् है, जुनसुकै। अहिले हामीले केही फरक पर्दैन। अहिले यो वालालाई चाहिँ जुनसुकै कलर राख्नुस्, तर रेड चाहिँ रेड छ नि है, यसको तलतिर अर्को छ है। अनि यहाँनिर एउटा पोइन्ट छ है। पोइन्टलाई फोकस पारेर हामीले के गर्ने, शिफ्ट र अल्ट थिचिराख्नुस्। कुनै एउटा एंगलबाट चाहिँ यसलाई घटाउनुस् है, हुन्छ। आवश्यकता अनुसार घटाउनुलाई यति भयो, इन्टर। यो चाहिँ हामीले यसरी किन गरेको भन्दाखेरि शिफ्ट र अल्ट सँग यो सेन्टर पोइन्ट बनाएर चाहिँ डिक्रिज हुन्छ है। ल हामीले यहाँनिर एउटा म्याजिक वाइन टुल युज गरेका थियौं हो। म्याजिक वाइन टुलले हामी लेयर केमा छौं त, रेड 2 मा छौं है हो। यो भनेको ग्रीन कलर हो कि नै हो नि है। यस, अब हामीले यसलाई सिलेक्ट गरौँ। ग्रीन सिलेक्ट भयो र यो रेडमा गएर डिलिट बटन थिच्नु होला है, किबोर्डको डिलिट बटन। फेरि तपाईले यहाँको डिलिट बटन थिच्ने हैन नि, किबोर्डको डिलिट बटन प्रेस गर्ने है। यो रिङ टाइपको बनिसकेको छ हो, रिङ टाइपको बनिन्छ। यदि हैन हामीले चाहिँ रिङ टाइपको बनेकै ल्याउने हो भने कस्टम शेपमा गएर तपाईले यहाँबाट पनि रिङ टाइपको ल्याउन सक्नुहुन्छ है। अब यसमा छ, रिङ छ, किन छैन है। यस, यहाँनिर छ है त। त्यही भएर हामीले चाहिँ यो रिङ पनि बनाउन सिकेको मात्रै हो है। ल यसको साइजलाई चाहिँ मैले थोरै घटाउन चाहे, आवश्यकता अनुसार। तपाईले हैन बढाइरै राख्ने हो भने चाहिँ आफ्नो डिस्प्लेमा मजाले बढाएर राख्नुस्, हुन्छ। ल अनि एउटा चाहिँ मैले यहाँनिर राखेँ है, यहाँनिर राख्यौं। किन भन्दाखेरि यो एरिया लिएको हो कि हामीले चाहिँ, यसको एरिया है। यति लिइसकेपछि मैले थोरै घटाइदिउँ
र अब यो रेड 2 को काम छैन, बरु रेड 2 लाई चाहिँ यहाँबाट अब डिलिट गर्नुहोस् है। अब डिलिट गरौँ, यस भएछ हो। ल यति भइसकेपछि यसलाई मैले थोरै टपमा राख्न खोजेँ, माथितिर। यति भयो। मैले एउटा यहाँनिर रेक्टेङ्गल मार्किङ टुल लिनेछु, रेक्टेङ्गुलर मार्किङ टुल। यसलाई चाहिँ न्यू लेयरमा गयौँ है, न्यू लेयर आयो। न्यू लेयर आइसकेपछि यसलाई चाहिँ आवश्यकता अनुसारले यहाँबाट मैले ड्र गरेँ है। ल यति कुरालाई चाहिँ यसलाई हामीले ड्र गऱ्यौँ, हुन्छ। ड्र गरिसकेपछि यहाँनिर फोरग्राउन्ड कलर कस्तो छ, रेड छ। अल्टसँग ब्याक स्पेस गर्नुहोस्, रेड कलर आउनेछ है। यस, अल्टसँग ब्याक स्पेस गर्दाखेरि रेड कलर आउँछ है। यति भएछ। यसलाई मैले थोरै तल मिलाउन चाहेँ अझै। ल यति बनेछ। यो चाहिँ हाम्रो एउटा पी टाइपको बन्यो कि बनेन, बनेछ नि है। ल मैले अब चाहिँ यसलाई फेरि कन्ट्रोल जे प्रेस गऱ्यौँ है, एउटा रेड कपी भनेर आइसकेको छ हो। रेड कपीलाई चाहिँ यो साइडमा राख्न चाहेँ है मैले चाहिँ। ल यति भयो। तल पुग्छ या पुग्दैन है। हामीले तल पुगेन भने मैले चाहिँ एकैछिन है, यसलाई चाहिँ मैले थोरै माथि राख्न चाहेँ। बरु यो माथिको अप्सन चाहिँदैन हामीलाई। माथिको अप्सन चाहिँदैन भने चाहिँ यति सिलेक्ट गरौँ। ल अनि चाहिँ यसलाई थोरै माथि राखेँ, अझै माथिभन्दा पनि तल राख्नेछु, हुन्छ। ल यति भयो। यति भइसकेपछि अब चाहिँ हामीले के गर्ने, यति कुरालाई चाहिँ काटेर फालिदिने यो साइडको है। यस, यसको लागि मैले रेक्टेङ्गुलर मार्किङ टुलमा गयौँ, यतिलाई सिलेक्ट गरेँ है। सिलेक्ट गरिसकेपछि हामीले के गर्यौँ त, यो रेड हो, रेडलाई गएर लेयर 1 है, लेयर 1 रेड, यसलाई क्लिक गरेर डिलिट गरौँ। डिलिट भयो। कन्ट्रोल डी भनेको के अरे, डिसिलेक्ट है, डिसिलेक्ट। अनि त्यसपछि यहाँनिर गयौँ, यतिलाई चाहिँ हामीले डिलिट, ल यतिलाई फालौँ न, डिलिट गरेर, हुन्छ। र फेरि हाम्रो रेक्टेङ्गुलर मार्किङ टुलले चाहिँ सिलेक्ट गऱ्यौँ र डिलिट गऱ्यौँ। र अब चाहिँ हेर्नुहोस्, यो लेयर पनि डिलिट भयो, भएन नि। अब लेयर 1 मा जाने, यो लेयर 1 मा है, यसलाई डिलिट गरौँ, हुन्छ। कन्ट्रोल डी प्रेस गऱ्यौँ। कन्ट्रोल डी प्रेस गरिसकेपछि अब मैले चाहिँ यसैलाई है यहाँनिर कन्ट्रोल जे गऱ्यौँ, कन्ट्रोल जे भयो। र यसलाई चाहिँ हामीले मैले यसमा टच गरेर राख्नेछु, हुन्छ। टच गरेर राख्यौँ। यहाँनिर एउटा न्यू सिलेक्सन छ, अथवा राइट क्लिक गरेर तपाईँले सिलेक्ट पनि गर्न सक्नुहुन्छ है। यस, अथवा मैले चाहिँ यसलाई सिलेक्सन गरौँ, कन्ट्रोल थिचिराख्नुहोस् र यसमा गएर सिलेक्ट गरौँ। यहाँ सिलेक्सन भइसकेको छ हो। सिलेक्सन भइसकेको छ भने हामीले अब चाहिँ यसैलाई के गर्न सकिन्छ, सिलेक्ट पिक्सलमा राख्यौँ। सिलेक्ट पिक्सल पनि गर्न सकिन्थ्यो अघि नै, अथवा तपाईँले कन्ट्रोल प्रेस गरेर यसमा पनि क्लिक गर्न सक्नुहुन्छ है, गर्न सकिन्छ। अब चाहिँ हामीले यो रेड कपीमा गयौँ है, रेड कपीमा गएर डिलिट गर्नेछु मैले है। डिलिट गरिदिएको छ। कन्ट्रोल डी प्रेस गरौँ। रेड लेयर कपीलाई चाहिँ मैले अब यहाँबाट लेयर नै डिलिट गरेर फालिदिन्छु। कटेछ यहाँनिर हो। यसरी युज गर्दा नि भयो। यसरी युज गर्दाखेरि तपाईँले यसको साइज र यो काटेको साइज एउटै हुन्छ कि, त्यही भएर त्यस्तो गरेँ है। ल अब चाहिँ हामीले यो रेडलाई अनि रेड कपीलाई लेयर 1 लाई चाहिँ मैले कन्ट्रोल ई प्रेस गरेँ है, मर्ज भयो है यसमा चाहिँ। यस, अथवा कन्ट्रोल सिफ्ट ई प्रेस गर्दा नि हुन्छ। यति मर्ज भयो। यस, अब चाहिँ यसलाई होइन, यसको एङ्गलहरू बढाएर राख्ने, घटाएर। यहाँनिर चाहिँ यहाँसम्म किन आयो भन्दाखेरि एउटा यहाँनिर पोइन्ट आयो कि है। ल यसलाई चाहिँ मैले डिलिट गऱ्यौँ, लेयर 1 डिलिट, कन्ट्रोल डी। अब चाहिँ यहाँसम्म मात्रै सिलेक्ट भयो। यसलाई हामीले यसरी पनि बढाउनु मिल्यो। यसरी बढाउँदाखेरि यो साइज फेरि अलिकति यताउति तलमाथि हुनसक्छ है। यस, त्यही भएर अहिले चाहिँ मैले फेरि साइज बढाएन, यति नै राख्यौँ है। राखिसकेपछि अब चाहिँ कन्ट्रोल जे प्रेस गरौँ, डुप्लिकेट भयो। यस, यो माथिको कलर चेन्ज गरिदिउँ। लेयर 1 कपीलाई डबल क्लिक गऱ्यौँ, अथवा तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसमा राइट क्लिक गर्नुहोस्, ब्लेन्डिङ अप्सन आउनेछ। ब्लेन्डिङ अप्सनमा जाँदा नि भयो, अथवा यो एफएक्समा जाँदा नि हुन्छ है। ब्लेन्डिङ अप्सनमा गइसकेपछि यहाँनिर कलर ओभरले है, अब कलर कस्तो राख्ने तपाईँले त्यो कलर चुज गर्नुहोस्। मैले यस्तो कलर राख्यौँ, ओके, यसलाई ओके है। अब चाहिँ तपाईँले लेफ्ट बटन अथवा राइट बटनले यसरी सार्न सक्नुहुन्छ है, कतातिर राख्ने। फेरि कन्ट्रोल जे प्रेस गऱ्यौँ है, यसलाई राइट क्लिक गरौँ, यसमा ब्लेन्डिङ अप्सनमा गयौँ र कलर ओभरले लेखेको छ, हामीले कलर ओभरलेमा गयौँ र कलर ओभरले यस्तो काइन्ड टाइपको छ, हामीले व्हाइट राखौँ, हुन्छ। व्हाइट राख्यौँ। अब व्हाइटलाई चाहिँ कतातिर सार्ने त्यो पनि हुनु हो। ल यो रेडलाई चाहिँ मैले थोरै अझै यता सार्न खोजेँ र यो बिचको लेयरलाई चाहिँ मैले यता राख्न खोजेँ है। यतिको भयो। यस, यतिको भइसकेपछि अब फेरि हेर्ने है, मैले चाहिँ थोरै यदि यो साइडको है अलिकति मोडिफाई गर्न चाहेँ, मैले चाहिँ यति कुरालाई फेरि काटेर फाल्न चाहेँ। मानौँ यतिलाई है, लेयर डिलिट गरौँ
लेयर 1 मा गयौँ डिलिट, यसमा पनि गयौँ डिलिट, यसमा पनि गयौँ डिलिट गऱ्यो है। कन्ट्रोल डी प्रेस गरौँ। छ अब लाइन यहाँनिर छैन नि है। ल यति बनाउन सकिन्छ। अब चाहिँ हामीले यो तिनटै लेयरलाई फेरि सिफ्टसँग सिलेक्ट गरेँ मैले, कन्ट्रोल ई प्रेस गरेँ, मर्ज हुनेछ है। मर्ज भइसकेपछि अब एकैचोटिमा हामीले सानो ठुलो पनि बनाउन सकियो है। ल यहाँनिर राख्नेछु, इन्टर गऱ्यौँ। इन्टर गरिसकेपछि यसमा तपाईँले टिकटक भनेर लेख्न सक्नुहुन्छ टेक्स्ट टुलले। टेक्स्ट टुलको साइज अहिले 10 छ, मैले चाहिँ 48 राख्यौँ। टिकटक। ल अब यसलाई पनि मैले चाहिँ कलरिङ भन्दा पनि फन्ट चेन्ज गरौँ न, कस्तो फन्ट राख्ने। ल अलिकति चाहिँ मैले चेन्ज गरेँ है, चेन्ज गऱ्यौँ थोरै मोडिफाई। तपाईँहरूले होइन टिकटकमा जस्तो छ त्यस्तै बनाउन चाहनुहुन्छ भने त्यही पनि बनाउन सक्यो। अहिले चाहिँ मैले यस्तो फन्ट राखेँ मैले टिकटकको चाहिँ है। खासमा चाहिँ यस्तो छैन है, फेरि यस छैन, यो ध्यान दिनु होला फेरि। यस यति भयो। यति भइसकेपछि हामीले यसलाई कलरिङ पनि राख्न मिल्यो। मैले यसमा क्लिक गरेँ, डिफल्ट कलर आउनेछ, अल्टसँग ब्याक स्पेस गऱ्यौँ, सरी कन्ट्रोलसँग ब्याक स्पेस गरौँ, व्हाइट आयो। अहिले चाहिँ मैले यसमा केही पनि चेन्ज गरेन है। तपाईँले यसलाई पनि फेरि चेन्ज गर्न चाहनुहुन्छ भने जसरी यो ओलाई मात्रै सिलेक्ट गर्ने, अनि त्यो अनुसारले तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। तपाईँलाई टिकटक लोगो बनाउन आउँदैन भने चाहिँ अब यो भिडियो हेरेर मजाले सक्नुहुन्छ है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस्। लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त। अनि यदि सेयर गर्न सक्नुहुन्छ भने सेयर पनि गर्नुहोस्। आजको लागि चाहिँ यति नै, बाई।